यदि तपाईहरु पनि आफ्नो मोबाइलमा विभिन्न प्रकारका रिङटोनको साथै युनिक प्रकारका रिङटोनहरु राख्न इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला, किनभने आज म तपाईहरुलाई बताउने छु तपाईहरुले आफ्नै नामको रिङटोन कसरी बनाउने र साथसाथै तपाईहरु चाहनुहुन्छ भने तपाईले आफ्नै शब्दमा आफुलाई मन परेका कुनै पनि वर्डमा पनि तपाईले रिङटोन बनाउन सक्नुहुन्छ। नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई केबीजी प्रोडक्शन्स च्यानलमा। फ्रेन्ड्स, सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो केबीजी प्रोडक्शन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा आउने नोटिफिकेसन बेललाई पनि क्लिक गरेर इनेबल गरिदिनु होला, किनभने तपाईहरुको सब्स्क्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ। ओके फ्रेन्ड्स, सुरुवात गरौँ। सबैभन्दा पहिला हामीलाई एउटा एप्लिकेसन्सको आवश्यकता पर्दछ, त्यही भएर तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। र फ्रेन्ड्स, अब तपाईहरुले यहाँ माथि एउटा सर्च बार देखिँदै छ, यो सर्च बारमा चाहिँ तपाईहरुले क्लिक गर्नु होला र त्यसमा टाइप गर्नुहोस् माई नेम रिङटोन मेकर। ओके फ्रेन्ड्स, यसरी तपाईहरुले माई नेम रिङटोन मेकर लेखिसकेपछि यसलाई सर्च गर्नुहोस्। अब तपाईहरुले यो एपको इन्टरफेस देख्न सक्नुहुनेछ र यहाँ भने मेरो ओपन आइरहेको छ, किनभने मैले यो एप्सलाई अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरु पनि यसलाई इन्स्टल गर्नु होला। यसको इन्स्टल गर्ने लिंक भने म तपाईहरुलाई मेरो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, सो चाहिँ तपाईहरु यो एपलाई त्यहाँबाट पनि इन्स्टल गर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, यसलाई अब ओपन गरेर हेरौँ। अब तपाईहरुले यहाँ सबैभन्दा तल देखिरहनु भएको छ यहाँ कन्टिन्यू भन्ने बटन। ओके फ्रेन्ड्स, तपाईहरुले अब यसलाई क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यो पेज पाउन सक्नुहुनेछ जहाँ तपाईहरुले देखिरहनु भएको छ माई नेम रिङटोन र त्यस्तै गरी माई रिङटोन्स। अब हामीले रिङटोन बनाउनु पर्ने हुनाले माई नेम रिङटोनमा जानु होला र यसमा क्लिक गर्नुहोस्। र फ्रेन्ड्स, अब तपाईहरुले यहाँ चारवटा अप्सन देख्दै छ, क्रिएट रिङटोन, रेकर्ड अडियो, फ्ल्यास अलर्ट र फ्ल्यास लाइट छ। तपाईहरु क्रिएट रिङटोनमा गएर क्लिक गर्नुहोस्, यहाँ सबैभन्दा फर्स्टमा रहेको छ। त्यसपछि फ्रेन्ड्स, अब फेरि तपाईले यहाँ क्रिएट रिङटोन्स भनेको छ, यो अप्सन्समा क्लिक गर्नु होला। अब तपाईले यो पेज पाउनुहुनेछ र अब तपाईले यहाँ योर नेम भनेको ठाउँमा यदि तपाई आफ्नो नामबाट रिङटोन बनाउन चाहनुहुन्छ भने तपाईको नाम लेख्नुहोस्, हैन भने यदि तपाईले आफ्नै शब्दमा कुनै पनि वर्डमा रिङटोन बनाउन चाहनुहुन्छ भने कुनै पनि वर्ड्स तपाईलाई मन परेको वर्ड्स लेख्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, म भने यहाँ हेलो केबीजी प्रोडक्शन्स पिक अप द फोन भनेर लेखिसकेको छु। ओके, तपाईहरु पनि आफुलाई कुनै पनि वर्ड अथवा तपाईको नामबाट बनाउन सक्नुहुन्छ र त्यसपछि भने तपाईले यहाँ सेभ बटनमा क्लिक गरिदिनु होला र त्यसपछि अब तपाईहरुले यो फाइलको नाम यहाँ एउटा फाइलको नाम लेख्नुहोस्। जस्तै अब म भने यहाँ लेख्दै छु केबीजी। ओके, तपाईहरु कुनै पनि नामले पनि लेख्न सक्नुहुन्छ र सेभ गरिदिनुहोस्। ओके फ्रेन्ड्स, त्यसपछि सक्सेस हुनेछ र अब तपाईहरुले आफूले सेभ गरेको रिङटोन हेर्नको लागि चाहिँ यहाँ तल देखेको यो सेभ रिङटोन्समा गएर क्लिक गर्नुहोस्। र फ्रेन्ड्स, अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ तपाईले हैन बनाउनु भएको रिङटोनहरु यहाँ देख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ बनाएको थियो यो केबीजी। त्यस्तै गरी अब तपाईहरुले यो रिङटोनलाई सुन्नको लागि चाहिँ यो साइडमा देखेको प्ले बटनमा क्लिक गरेर तपाईले सुन्न सक्नुहुनेछ र त्यस्तै गरी तपाईहरुले अब यो रिङटोनलाई हैन सेट गर्नको लागि यसमै क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यो तीनवटा अप्सन्स देख्न सक्नुहुनेछ जहाँ रहेको छ सेट एज रिङटोन, शेयर टु फ्रेन्ड्स र डिलिट रिङटोन छ। ओके फ्रेन्ड्स, यो रिङटोनलाई सेट गर्नको लागि तपाईले सेट एज रिङटोनमा क्लिक गरिदिनुहोस्। त्यस्तै गरी अब तपाईले साथीहरुलाई हैन शेयर गरिदिनुको लागि यो शेयर टु फ्रेन्डमा क्लिक गरिदिनुहोस्। त्यस्तै गरी तपाईहरुले अब यो रिङटोनलाई डिलिट गर्नको लागि डिलिट रिङटोनमा क्लिक गरिदिनुहोस्। हस् फ्रेन्ड्स, यसरी तपाईहरुले आफुलाई मन परेको रिङटोनहरु सजिलैसँग बनाउन सक्नुहुनेछ र जाँदै अवश्य पनि भिडियोलाई लाइक गरिदिनुहोस् र अहिलेसम्म पनि यो केबीजी प्रोडक्शन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा आउने नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला र तपाईहरुले साथीभाइहरुको माझ पुर्याइदिनु लागि यो भिडियोलाई शेयर गरिदिनुहोस् र त्यस्तै भिडियो सम्बन्धी कुनै पनि प्रश्न भएमा कमेन्ट गर्नु होला। अन्तमा यही भन्न चाहन्छु, व्यस्त समयको बावजुद पनि तपाईहरुले भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियो भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।